बाइक स्टार्ट भएन तातेर त होला नि हाम्रो चाहिँ आधी बाटोमा पुग्दै चल्दी जस्तो आइसक्यो एउटा ब्याग किन्न लाग्यो बोकेर नहिँ चाहिँ एउटा बाइक दम तोडिसक्यो यो दुईवटा बाइकले के गर्दा नि के गर्नु अरे यो दुईटा बाइक चाहिँ बिग्रेर अब अगाडि बढ्न नसक्ने अवस्थामा So this must for today guys.